दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म एकमत राव। दर्शक, आजको यो श्रृङ्खलामा हामी बजार अनुगमनको विषयमा केन्द्रित रहनेछौँ। अहिले बजार अनुगमन तीव्र बनाइएको छ ठाउँ ठाउँमा, र देशव्यापी रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो कार्यलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउन चाहिँ निर्देशन दिएका छन्। तर दुःखद यो हो कि हरेक वर्ष दसैँ र तिहारको सङ्घारमा आएर त्यो मौका छोपेर बजार अनुगमन गरिए जस्तो गरिन्छ, तर यसलाई परिणाममुखी बनाउन सकिएको छैन। जम्बो टोली बजारमा निस्किन्छ, केही पेय पदार्थ केही चाउचाउ नष्ट गरे जस्तो गरिन्छ, तर खास जुन ठाउँमा जानुपर्ने हो, जुन ठाउँमा गएर खाद्य पदार्थ सङ्कलन गरेर त्यो गुणस्तर छ या छैन भनेर चाहिँ न चेक जाँच गरिन्छ, न गुणस्तरहीन फेला परेका खाद्य उत्पादक कम्पनीहरूमाथि कारवाही हुन्छ। यसैले बजार अनुगमन खालि एउटा नाटक जस्तो मात्रै, एउटा औपचारिकतामा मात्रै सीमित हुन थालेको हो कि भन्ने लाग्न थालेको छ। खास के छन् समस्याहरू, कसरी चाहिँ सुदूरपश्चिममा बजार अनुगमन कार्यलाई अगाडि बढाइराखिएको छ, यो विषयमा केन्द्रित रहनेछौँ। त्यसका लागि हामीले बोलाएका छौँ यो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, त्यसै गरी क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका अनुसन्धान अधिकृत रविन्द्र झालाई पनि बोलाएका छौँ, र यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय कार्यवाहक अध्यक्ष राजेन्द्र साउत पनि हुनुहुन्छ। यो विषयमा हामी उहाँहरूसँग कुराकानी छौँ। सबभन्दा पहिला उहाँहरूलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरू। प्रश्नको सुरुवात क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयबाट आउनुभएका अनुसन्धान अधिकृत झाज्यूबाट गर्नु। अहिले व्यस्त हुनुहुन्छ बजार अनुगमनमा, होइन? बजार अनुगमनको धेरै पाटोहरू छ, जसमध्ये चाहिँ खाद्य गुणस्तर नियमन गर्ने पाटो चाहिँ क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले हेर्छ। हामी नितान्त क्वालिटी अफ होइन फुड प्रडक्ट्स मात्र हेर्ने गर्छौँ, तर यो अनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ सिडिसाको कडा निर्देशनमा चाहिँ आर्थिक वर्ष यो आर्थिक वर्ष सुरु भएदेखि नै व्यापक रूपमा चाहिँ हामीले चाहिँ एकीकृत रूपमा र सँगै आफ्नो कार्यालयको व्यक्तिगत रूपमा पनि हामीले चाहिँ अनुगमन गरिरहेका छौँ। र यही खण्डमा चाहिँ राजमार्ग धनगढीमा हामीले अनुगमन गर्दाखेरि चाहिँ यो बिचमा के भेटेका छौँ भन्दाखेरि चाहिँ विशेष त पेय पदार्थ धेरै मात्रामा पेय पदार्थ चाहिँ म्याद गुज्रेको हामीले पाइएको छ। त्यस्तै त्यो लगायत चाहिँ अरू खाद्य वस्तुहरू पनि धेरै मात्रामा म्याद गुज्रेका, केहीमा लेबल नभएको खाद्य पदार्थहरू बिक्री भयो वितरण भएका छन्। र मोटामोटी रूपमा मैले यसो हिसाब गर्दाखेरि चाहिँ हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ 82 चाहिँ पसल अनुगमन गरेका छौँ, होटल 28 अनुगमन गरेका छौँ। त्यस्तै चाहिँ यो परिमाणको हिसाबले भन्नुपर्दाखेरि चाहिँ नष्ट चाहिँ हामीले मोटामोटी 3,000 किलो चाहिँ खाद्य पदार्थहरू चाहिँ नष्ट गरेका छौँ, र सँगसँगै चाहिँ 39 चाहिँ शङ्कास्पद मात्र। एउटा कस्तो देखिन्छ भने हरेक वर्ष हुने केही चाउचाउ केही पेय पदार्थ सङ्कलन गर्ने अनि त्यसलाई नष्ट गर्ने अनि बजार अनुगमन भने त्यति मात्रै हो त, कारवाही किन हुँदैन? त्यस्ता मान्छेहरूलाई चाहिँ ल्याएर कारवाही प्रक्रिया नै अगाडि बढ्दैन, होइन? नाटक जस्तो मात्रै होइन, कारवाही हुन्छ। कारवाही चाहिँ हाम्रो पनि एउटा ऐन छ, खाद्य ऐन 2023 अनुसार नै हामीले कारवाही गर्नुपर्ने हुन्छ, र त्यो अनुसारले कारवाही भएको पनि छ। जस्तो गत वर्ष चाहिँ हामीले 16 व्यवसायी विरुद्ध चाहिँ मुद्दा दर्ता गरेका थियौँ, त्योभन्दा अगाडि अझै बढी व्यवसाय टुङ्गोमा पुगेको छ त, मुद्दा दर्ता भइसकेको छ, फाइनल पनि भइसकेको छ। र फेरि तपाईँसँग होला प्रमुख जिल्ला अधिकारी रिजाल, के छ तपाईँहरू खुब दौडधुपमा त लागिराख्नु भएको छ, हिजो सुखरबाट फर्किनु भयो, आज पनि कतै होला। यो बजार अनुगमन नाम मात्रको बजार अनुगमन भयो, यो प्रभावकारी बन्न सकेन भन्ने गुनासो मात्रै होइन, त्यो देखियो, यो किन हो? अब एउटा कुरो तपाईँलाई भनौँ, बजार अनुगमन गर्दाखेरि हामीले दुई तरिकाबाट चाहिँ बजार अनुगमन गरिरहेको हुन्छौँ। एउटा चाहिँ विषयगत कार्यहरू, जसले आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र रहेर आफ्नो जिम्मेवारी जे हो त्यसलाई मात्रै लिएर उहाँहरूले बजार अनुगमन गर्नुहुन्छ, र त्यसलाई चाहिँ सहयोग गर्नुपर्ने सवालमा हामीले चाहिँ सहयोग गर्छौँ। अर्को चाहिँ जिल्लामा चाहिँ एकीकृत बजार अनुगमनको जुन चाहिँ संयन्त्र छ त्यसमा हामी सबै चाहिँ बजार अनुगमनसँग जोडिएका पदाधिकारीहरूले गएर बजारको चाहिँ अनुगमन गर्ने, नमुनाका सङ्कलन गर्ने, त्यसको चाहिँ परीक्षण गर्ने, र दोषी पाइयो भनेपछि त्यसलाई चाहिँ कारवाहीको प्रक्रियामा चाहिँ मुद्दाको प्रक्रियामा चाहिँ अगाडि लिने कामहरू गर्छौँ। अब तपाईँलाई जानकारी गराउँ, अब केही भएको छैन भन्ने छैन, अघिल्लो वर्ष पनि 22 मुद्दा चाहिँ दर्ता भएको छ, 21 मुद्दा चाहिँ फर्चो डुब्नुको उसमा पनि गयो, र यही अत्तरियामै तपाईँको चाहिँ अलिकति मिसआउट गरिरहेको अथवा चाहिँ कम परिमाणमा चाहिँ बिक्री गरिरहेको भन्ने एउटा पेट्रोल पम्पलाई सिल गरियो, र उहाँलाई चाहिँ मुद्दा प्रक्रिया लगिसकेपछि भर्खरै चाहिँ 7 महिनासम्म चाहिँ
थुनेर निस्किनु भएको छ र पेट्रोल पम्पमा अहिलेसम्म पनि सिल गरेको अवस्था चाहिँ छ। यद्यपि उहाँले चाहिँ मर्का पर्यो भन्दा अब त्यसको पुनरावेदन कानुनी प्रक्रियामा चाहिँ जानुभएको छ। यसले चाहिँ केही भएन भन्ने चाहिँ छैन, तर एउटा कुरा के हो भन्नुहुन्छ भनेपछि अब अपेक्षित चाहिँ छैन, जति हामीले चाहिँ अपेक्षा गरिरहेको थियौँ यो चाहिँ नतिजा हासिल भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ नपाएको चाहिँ ठिक साँचो हो। त्यसमा दुई तिनवटा कुराहरू छन्। एउटा के छ भन्नुहुन्छ भनेपछि अहिले नै तपाईँले चाहिँ हाम्रो जहाजलाई सोध्नुभयो, जम्मा 12 जनशक्तिले 9 जिल्लामा चाहिँ हेर्नुपर्छ, त्योमा पनि 4 भनेको चाहिँ अप्राविधिक जनशक्ति हो जसले चाहिँ नमुना सङ्कलन परीक्षणको केही जान्दैन, कार्य सहयोगी र अरू चाहिँ प्रशासनिक स्टाफहरू छ। अरू 8 जनशक्तिले चाहिँ कैलाली जिल्ला र अरू चाहिँ योसँग जोडिएका 8 जिल्लाको पुरै बजार अनुगमन गर्ने कुरा चाहिँ कति सम्भव त्यस्तो होला नि त। त्यसमा जनशक्तिको अभाव त पक्कै पनि एउटा विषय भयो होइन, त्यो सबैतिर हेर्न सकिन भन्ने होला। त्यो 8 पनि जुन जुन ठाउँमा चाहिँ हेर्न सकिने हो त्यहाँ त अलिकति चाहिँ त्यसको परिणाम त देखिनु पर्ने, एकदम हेरिरहेछौँ हामीले असाढमा पनि तपाईँहरूको यो चाहिँ अनुगमनमा पनि साना साना ती एउटा पसलहरूमा चाहिँ अनुगमन गरेर चाउचाउ केही पेय पदार्थ कोका कोला ल्याएर त्यसले नष्ट गरेको चाहिँ देखिने भयो हरेक वर्षदेखि। अलिक ठुला ठुला पसलहरू छन्, उद्योगहरू छन् या केही चाहिँ त्यस्ता व्यावसायिक फर्महरूमा चाहिँ तपाईँहरू छिर्दै नछिरेको पनि देखियो। व्यावसायिक फर्महरूमा पनि अब यो आर्थिक वर्षमा जुन तपाईँले भनिरहनु भएको छ, अब ठुला चाहिँ तपाईँको ट्रान्सपोर्टरहरू र अथवा ठुला ढुङ्गाहरूमा गोदामहरू अथवा चाहिँ ढुवानीकर्ताहरूकोमा चाहिँ तपाईँहरू पुग्नु भएन भन्नु भएको छ। यो आर्थिक वर्षमा हामी पुग्न नसकेको साँचो हो, तर अलि अगाडि चाहिँ विगत आर्थिक वर्षमा हामीले अत्तरिया र आसपासमा चाहिँ बसेर पनि कैलाली जिल्लालाई आधार बनाएर पहाडतिर जुन चाहिँ ढुवानी भइरहेको छ खाद्य वस्तुहरूको, त्यसमा चाहिँ मिसावट छ कि छैन, गुणस्तरका कुराहरू के छ, कस्तो वस्तुहरू चाहिँ ढुवानी भइरहेको छ भनेर त्यहीँ बसेर पनि हामीले चाहिँ ट्रकमा चाहिँ खानतलासी गर्ने र त्यस्तो भेटियो भनेपछि त्यो ढुवानीकर्ता र अब त्यसको चाहिँ सप्लायर्सलाई पनि कानुनको उसमा ल्याउने कामहरू चाहिँ गरेका थियौँ। अब अहिले पनि नजिकै अलिकति चाडपर्वको बेला पनि आइरहेको छ, अब चाडपर्व बेलामा मात्रै हामीलाई एउटा आरोप लाग्छ कि तपाईँहरू बजारमा जानुहुन्छ अनुगमन गर्नुहुन्छ भन्ने, तर एउटा साँचो के हो भन्नुहुन्छ भने अलि बढी चाहिँ खाद्य वस्तुहरूको अरू कारोबारहरू चाडपर्वको बेलामा अलि बढी हुन्छ र जुन बेलामा कारोबारको चाहिँ अब परिमाण अलिकति ठुलो हुन्छ त्यो बेलामा बदमासी गर्न सक्ने सम्भावना पनि अलिकति बढी हुने भएको हुनाले बढी क्रियाशीलता चाहिँ देखिएको जस्तो अवस्था चाहिँ विद्यमान चाहिँ छ। यता तपाईँले पनि यो विषय उठाइराख्नु भएको छ होइन, लामो समयदेखि चाहिँ यसमा चाहिँ कानुन तह कारवाही हुन सकेन अथवा यस्तो यस्तो छ बजारमा भनेर पत्र पत्रिकामा लेख मार्फत या त्यसरी चाहिँ आइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? पहिलो कुरा त के हो भने अब बजार अनुगमन सम्बन्धी केही जटिलताहरू कानुनी रूपमा पनि सिर्जना भएका छन् त्यो कुरो साँचो हो। जस्तो कि ऐन कानुनहरू नै छरिएर रहेका एकीकृत रूपमा नरहेका र कसले के गर्ने कसरी त्यो विषयलाई उठान गर्ने भन्ने स्पष्टता कम भएको कारणले पनि केही समस्याहरू रहेका छन् र त्यस्तै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले भने चाहिँ त्यो जनशक्तिको अभावको कुरा पनि छ, तर यसका बावजुद पनि अहिले मौजुदा ऐन कानुनकै तहतमा रहेर पनि धेरै कुरा गर्न सकिन्थ्यो भन्ने हाम्रो अपेक्षा हो, हाम्रो गुनासो आम उपभोक्ताको चाहिँ। जस्तो म अरू कुरा भन्दिनँ, केवल स्थानीय प्रशासन ऐनकै कुरालाई यदि चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले कडाइका साथ चाहिँ मतलब लागू गर्नुभयो भने त्यहाँ खाद्य ऐन हेर्नु पर्दैन, अर्को ऐन हेर्नु पर्दैन, उपभोक्ता ऐन हेरिराख्नु पर्दैन, उहाँहरूलाई त्यो 3 महिनासम्म कैद गर्न सक्ने चाहिँ अधिकार चाहिँ त्यो ऐनले दिएको छ। तर पनि त्यसका बावजुद पनि अहिले हाम्रो आशाको केन्द्र भनेको त वास्तवमा प्रमुख जिल्ला अधिकारीज्यू हो, उहाँहरूले थिमेटिकल चाहिँ अनुगमनका कुराहरू अगाडि बढाउनु होला त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँसितै भएको अधिकार प्रयोग गर्दा पनि मैले पहिले निवेदन गरेँ नि, जस्तो स्थानीय प्रशासन ऐन अन्तर्गत उहाँले चाहिँ त्यो कारवाहीलाई अगाडि बढाउन सक्नुहुन्छ, जस्तो अरू विषयले समेट्न नसकेको कुरा पनि त्यो विषयले चाहिँ समेटेर अगाडि बढाउन सक्नुहुन्छ, त्यो गरियोस् भन्ने हो एउटा। दोस्रो कुरो के हो त भनेर भन्दाखेरि यो वास्तवमा धनगढी कैलाली जिल्ला भनेको सुदूरपश्चिमाञ्चलको एउटा व्यापारिक हब हो, यहाँ सबै चाहिँ पहाडी जिल्ला 7 पहाडी जिल्लाहरूमा चाहिँ यहीँबाट चाहिँ सम्पूर्ण व्यापारिक कारोबारहरू हुन्छन्, खाद्य वस्तुदेखि लिएर सबै चिज वस्तुहरू यहीँबाट चाहिँ निकासी हुन्छ। अब आम उपभोक्ताको गुनासो हिजोदेखि नै धेरै पहिलेदेखि नै रहेको के हो त, र फेरि साँचो कुरा पनि के हो भन्दाखेरि अखाद्य वस्तुहरू र डेट एक्सपायर चाहिँ जस्तो चामलदेखि लिएर दालदेखि लिएर जति पनि चिज वस्तुहरू छन् यहाँको व्यापारीहरूले त्यसलाई रिप्याकिङ गरेर त्यो चाहिँ एउटा चाहिँ मतलब कि मतलब डेटभित्रको हो भन्ने देखाएर चाहिँ अनि त्यो पहाडी जिल्लाहरूमा, किनकि पहाडी जिल्लामा त त्यति अनुगमन हुँदैन, फेरि उपभोक्ता पनि त्यति सचेत हुँदैन, त्यो कारणले त्यहाँ सहजै त्यसको बजार छ त्यहाँ पठाइन्छ।
यो कुरा पनि के हो त भन्दाखेरि एउटा खुद्रा पसलमा गएर अनुगमन गर्नु भन्दा पनि एउटा उत्पादनकर्ता कहाँ गएर जस्तो इन्डस्ट्रीमा गएर उद्योगमा गएर त्यहाँ कसरी प्याकिङ भइरहेछ के छ त्यहाँको मालवस्तुको अवस्था भन्ने यो ढङ्गको चाहिँ एउटा नतिजामुखी चाहिँ हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। ठिक छ, तपाईँसँग होला प्रमुखजीले अधिकारी स्थानीय प्रशासन ऐन अन्तर्गत नै अब कारवाही हुन नसकेको कुराहरू उहाँले उठाउनु भयो भने त्यो तपाईँलाई पूर्ण अधिकार छ कि कारवाही गर्न सक्ने यस्तो कुराहरू यो विषयमा के भन्न चाहनुहुन्छ? होइन, अब उहाँले जुन विषय उठाउनु भएको छ कानुनी हिसाबले चाहिँ त्यो प्रावधानै छैन भन्ने छैन, बरु उहाँले पनि एउटा कुरा के स्वीकार्नु भयो भने यति धेरै कानुन छ कि अब त्यसको एकीकृत कानुन र छाता ऐन चाहिँ बन्न नसकेका चाहिँ अवस्था हो। स्थानीय प्रशासन ऐनले पनि कारवाही गर्न नसकिने भन्ने चाहिँ छैन, स्थानीय प्रशासन ऐन अन्तर्गतै रहेर पनि हामीले कतिपय उसमा चाहिँ कारवाही प्रक्रियामा नल्याएको पनि चाहिँ होइन। अहिले नै अगाडि नै हामीले अब पेट्रोल पम्पको अर्को कुराहरू गऱ्यौँ, अब उसले गरिरहेको गल्तीको चाहिँ मात्रा चाहिँ कति छ, अब सामान्य एउटा प्याकेजिङमा मात्रै त्रुटिका कुराहरू हुन् कि एउटा लार्ज स्केलको चाहिँ आएर तपाईँको चाहिँ अब उसले बदमासी गरिरहेको हो कि अथवा दुईवटा प्रोटी राखेको छ त्यसको म्याद मात्रै नागिरहेको हो कि अब दुईवटा प्रोटी राखेरमा म्याद नआएर बसिरहेको कसैले कतिपय उसको चाहिँ सचेतनाकै कमीको कारणले पनि छ भन्दाखेरि अब उसलाई हामीले एकपटकलाई चाहिँ अब यस्तो बदमासी चाहिँ नदोहोऱ्याउने शर्तमा उसलाई चाहिँ हामीले सजग गराएर हुन्छ कि अरू किसिमले जाने कुराहरू पनि हुन्छ। तर अब लार्ज स्केलमा कतै चाहिँ अब त्यो भेटियो ठुलै बदमासीका कुराहरू छन् भनेपछि त्यसलाई हामीले चाहिँ अब ठुलै कानुनी कारवाहीको किसिमले चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था चाहिँ हुन्छ। अघि नै वकिल साहबले भन्नुभएको जस्तै उत्पादकहरूकोमा अलिकति हाम्रो ध्यान पुगेन भन्ने तपाईँ आएको त केही समय यता होला, तर तपाईँसँग रेकर्ड पनि होला कि प्रशासनमा अहिलेसम्म ठुला जहाँ इन्डस्ट्री त धेरै त्यत्रो छैन तर केही त्यस्तो इन्डस्ट्रीमा हामीले कारवाही गऱ्यौँ त्यो पनि भने चाउचाउ केही पेय पदार्थ नष्ट गऱ्यौँ भन्नुभन्दा पनि छैन ठुलो उसमा चाहिँ यसरी हेर्दाखेरि तपाईँ यसरी बजार गर्नुमा आफै गइराख्नुहुन्छ, एउटा ताम झाम जान्छ त्यहाँ खाद्य प्रविधिको हुन्छ नापतोलको हुन्छ होइन, मिडियालाई त बोलाइन्न भरसक चाहिँ मिडियालाई चाहिँ बोलाउनु हुँदैन भन्ने छ क्या हो, अनि त्यसरी जाँदाखेरि अलिकति यो नाटक जस्तो मात्रै एउटा फगत त्यो एउटा औपचारिकता जस्तो हो भन्ने लाग्दैन तपाईँ? अनि तपाईँ यस्तो छ तपाईँको एकीकृत जुन अनुगमन समिति छ नि अनुगमन समितिको गठनै कस्तो छ भन्नुहुन्छ भनेपछि अब यति ठुलो समिति छ जम्बो टोली छ, अब जम्बो टोलीमा पत्रकार महासङ्घको प्रतिनिधि पनि हुन्छ, उद्योग वाणिज्यको पनि प्रतिनिधि चाहिँ हुन्छ, उपभोक्ता वकिल संरक्षण मञ्चमा क्रियाशील चाहिँ संस्थाहरूको पनि प्रतिनिधि हुन्छ, त्यो सबैलाई चाहिँ अब हामीले समेटेर लैजाँदाखेरि अलिकति ठुलो देखिने र त्यो अलि तामझाम जस्तो देखिने कुराहरू स्वाभाविक हो। अब त्यस्तो नहोस् भनेर हामीले चाहिँ एकीकृत चाहिँ बजार अनुगमन समितिको चाहिँ बैठक बस्ने र त्यही समितिलाई चाहिँ बाँडेर सानसानो टिमहरू बनाएर चाहिँ बजार अनुगमनको कामहरू गरिरहेछौँ। एउटा कुरा चाहिँ स्वीकार पर्ने के छ भनेपछि अहिलेसम्म हामी चाहिँ उत्पादकहरूकोमा चाहिँ पुगिन सकेका कुरा चाहिँ साँचो हो र अब सम्भवतः हामी अब जति सक्दैन छिटो चाहिँ उत्पादकहरूसम्म पनि पुग्ने र उनीहरूकोमा पनि केही बदमासी रहेछ भनेपछि त्यसको चाहिँ खोतल्ने चाहिँ प्रयास गर्छौँ। यता चाहिँ झाज्यो हजुर सर, त्यही त तपाईँ जस्तो खाद्य प्रविधि भने नै खाद्यान्नसँग सम्बन्धित अलिक बढी छ होइन, तपाईँ जिम्मेवार निकाय हो त्यस्तो यहाँको कतिवटा खाद्यान्न चाहिँ उसमा चाहिँ त्यहाँ पसेर चाहिँ अनुगमन र कारवाही गर्नुभएको छ? यस्तो छ सर, खाद्य बजार एउटा पाटो भयो, अर्को हामीले चाहिँ खाद्य उद्योग पनि अनुगमन गर्छौँ होइन, खाद्य उद्योगलाई चाहिँ हामीले चाहिँ खाद्य अनुज्ञापत्र चाहिँ उहाँहरूको नमुना विश्लेषण गरेर उहाँको उद्योग चाहिँ निरीक्षण गरेर चाहिँ त्यो रिपोर्ट पाएर तपाईँले यति बताइदिनुहोस् कि आज चाहिँ अनुसन्धान अधिकृत हुनुहुन्छ कतिवटा खाद्य उद्योगहरूमा गएर अनुगमन गर्नुभयो, कति माथि चाहिँ कारवाही प्रक्रियाका लागि चाहिँ अहिलेसम्म हामीले अनुगमन गरेको लगभग 18-20 खाद्य उद्योगहरू हो होइन, यहाँ मोटामोटी हामीले चाहिँ अनुज्ञापत्र दिँदाखेरि चाहिँ हामी निरीक्षण अनुगमन गर्छौँ 18-20। त्यसमध्ये चाहिँ हाम्रो चाहिँ अब कारवाही काम कारवाही गर्ने खालको त्यस्तो केही पनि त्यहाँ केही पनि पाउनु भएन थाहा छैन, केही पनि सबै ठिक छ, त्यहाँ सबै ठिक छ, अब सरसफाइमा अलिकति हामी निर्देशन गर्छौँ तर लेबल सेबल गुणस्तर हेर्दा त्यहाँ मैले हामीले रिप्याकिङका कुरा देखेका छौँ, उताबाट चाहिँ कुहिएको सडेको चामल इन्डियाबाट ल्याएर तेल ल्याएर त्यसलाई रिप्याक गरेर पहाडी जिल्लातिर पठाइएको कुराहरू चाहिँ देख्नुहुन्न तपाईँहरू? त्यस्तो केही पनि छैन सर होइन, यदि त्यस्तो केही यस्तो होला जनशक्तिको अभाव र एक्सपर्टिज होइन सर, यस्तो जनशक्तिको अभाव त एउटा कुरा होला, एक्सपर्टिजको अभाव चाहिँ छैन सर होइन, किन भन्दाखेरि हामी नमुना प्रयोगशाला विश्लेषण गर्छौँ होइन, प्रयोगशालाको रिपोर्टको अनुसारै के यस्तो हुन्छ गल्ती गरे खल्ती भरिदिए हुन्छ भने होइन, त्यस्तो त्यो चाहिँ गलत हो सर होइन, यदि हामी के चाहिँ के भन्न चाहन्छौँ भन्दा यदि त्यस्तो कसैले चाहिँ देखिया छ अथवा चाहिँ भोगिया छ भने चाहिँ सम्बन्धित ठाउँमा उजुरी गरिदिनु भयो भने चाहिँ अन द स्पोट हामीलाई चाहिँ काम कारवाही गर्न पनि सजिलो हुन्छ
अब हामी जाँदाखेरि चाहिँ अब नितान्त लेभल पनि ठिक छ, हामी नमुना ल्याएर विश्लेषण पनि गर्छौँ, गुणस्तर पनि ठिक छ, सबै कानुनी प्रक्रिया पनि पुरा गरेका छन्। त्यस्तो हुन्छ नि, जानुभन्दा पहिला हामी आउँदैछौँ भनेर जानकारी हुँदो रहेछ, फलान ठाउँमा हुने भन्ने पनि हुँदो रहेछ। अब त्यस्तो भने त त्यो मान्छे त पहिल्यै सजग भएर त राखे, सरसफाइ चिटिक्क बनाइहाल्ने भयो नि। होइन सर, त्यस्तो हामी खबर गर्दैनौँ। होइन यता बारको पूर्व कार्य भएको रहेछ। यसरी हेर्दाखेरि जस्तो उहाँले नै के भन्नु भने, जति एउटा खाद्य उद्योगमा गयो त्यहाँ केही पनि पाएन, त्यस्तो हुनसक्छ। अब पहिलो कुरो त के हो भन्दाखेरि, यो अनुगमनको एउटा सिजन आउँछ, त्यो सिजनमा व्यापारीहरू अर्थात् त्यो त्यसरी कालोबजारी गर्नेहरू जति पनि तत्त्वहरू छन् ती आफैमा सजग भइहाल्छन्। उनीहरू कहाँ भएका त्यस्ता चाहिँ कुकृत्यहरूलाई उनी लुकाउन छिपाउन उनी सजग हुन्छन्, एउटा यो रह्यो। त्यसैले मेरो त उहाँहरूसित अनुरोध के हो भने, यो विषयगत जुन अनुगमन हुन्छ त्यसलाई निरन्तरता दिइनुपर्छ, त्यो कुनै एउटा चाहिँ सिजनल बनाइनु हुँदैन, त्यसलाई निरन्तर चाहिँ फलोअपमा लानुपर्छ पहिलो कुरो। दोस्रो कुरो के हो त भन्दाखेरि, जनताका जनस्वास्थ्यसित प्रत्यक्ष सरोकार राख्ने, खास गरिकन जस्तो मेडिकल जनस्वास्थ्यको कुरा जुन छ, यो मेडिकलमा अस्ति पनि मैले प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालयमा गएर सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई सोधेको थिएँ कि यो मेडिकलतिरको चाहिँ अनुगमन कसरी गइरहेछ भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो यहाँको 12 चाहिँ प्याथोलोजीहरूमा यो ल्याबहरूमा चाहिँ हामीले अनुगमन गऱ्यौँ, त्यसमा अधिकांश, उहाँले सङ्ख्या दिनु भएन, अधिकांश चाहिँ अनुज्ञापत्र अथवा चाहिँ लाइसेन्स नलिइकन चाहिँ सञ्चालन भएका देखिए भने। अब यहीँनिर म प्रश्न गर्न चाहन्छु, वास्तवमा यदि त्यसरी अनुज्ञापत्र अथवा लाइसेन्स नलिएर सञ्चालन गरेर जनताको जनस्वास्थ्यमा खेलवाड गर्ने तिनीहरूलाई त तुरुन्तै सिज गरिनुपर्ने हो, कारवाहीको दायरामा ल्याइनुपर्ने हो, तर के भयो त्यो थाहा छैन। र हामी आम जनताले पनि, उपभोक्ताले पनि, त्यसका सेवाग्राहीहरूले पनि जान्ने अधिकार राख्छौँ कि को ती चाहिँ प्याथोलोजी हुन् जो चाहिँ जनताको जनस्वास्थ्यमा खेलवाड गरिरहेको छ, त्यो त हामीले जान्न पाउनु पऱ्यो। त्यो स्थिति छैन। अर्को कुरो के हो भने, उहाँहरू जति पनि चाहिँ अनुगमन गरिराख्नु भएको छ, यो अनुगमनमा अहिलेको विद्यमान ऐन कानुनले दिएको एउटा बहुत राम्रो चाहिँ व्यवस्था के हो भन्नुहुन्छ भने, त्यसरी कार्यवाहीमा परेका व्यक्तिहरूलाई सार्वजनिक गरिनुपर्छ है, योले यस्तो यस्तो कार्य गर्यो भनेर सार्वजनिक गरिनुपर्छ। हामी त्यो तहतसम्म हेर्न चाहन्छौँ, हामी त्यो तहतसम्मको चाहिँ अनुगमनको प्रतीक्षामा छौँ। त्यो भएन भन्ने सवाल हो। अब यो उत्पादनकै कुरा गर्नुभयो, उत्पादनमा यहाँ चाहिँ एकदमै चाहिँ आँखा अगाडि देखिएको कुरा एउटा म नमुना दिन चाहन्छु। यहाँको चाहिँ जस्तो यो वाटर प्याकिङ गर्ने जति पनि यो मिनरल वाटरका चाहिँ फ्याक्ट्रीहरू छन्, यिनीहरूबाट उत्पादन हुँदाको क्रममा पानीको गुणस्तर कस्तो छ अहिलेसम्म हेरिएको छ? त्यो त हरेकसित चाहिँ सम्बन्धित, हरेकसित चाहिँ जोडिएको चिज वस्तु हो नि, त्यसको गुणस्तर छैन। गुणस्तर मात्रै होइन, अर्को त्यसबाट भइराखेको कालोबजारी के हो त भनेर भन्दाखेरि, उहाँसितै पनि वास्तवमा उहाँहरूले पनि अनुभव गर्नुभयो होला, त्यो उत्पादन भएर बजारमा आउँदाखेरि सरदर चाहिँ 12-13 रुपियाँको चाहिँ बिचमा त्यसको मूल्य कायम हुन्छ, तर बजारमा 30 रुपियाँ लिइराखेको आम उपभोक्ताले चाहिँ त्यो ल्याम ठगी देखिरहेछ नि भने, यसमा खै त यो त वास्तवमा यो कालोबजारी होइन, यसमा चाहिँ के अरे आकर्षित हुनु पर्दैन उहाँहरूले? ठिक छ, उहाँहरूले चाहिँ ठुल्ठुलो उत्पादनकर्ता कहाँ उहाँहरूको पहुँच पुगेन सायद, जानु भएन। पहिलो कुरा त हामीलाई शङ्का लाग्छ, अब हुन त हामीले प्रमाणसहित भनिराखेको कुरा त कहाँ कति होला, तर पनि हामीलाई के शङ्का लाग्छ भन्दाखेरि, यहाँको जुन मिनरल वाटरहरू स्थापना गरेका जति पनि फ्याक्ट्रीहरू छन्, ती फ्याक्ट्रीहरूको भित्र गएर मैले पनि हेरेँ, त्यो व्यवस्थापन हेर्दाखेरि वास्तवमा त्यहाँ गुणस्तरीय पानी चाहिँ प्याकिङ भएको मलाई लाग्दैन। अब त्यस्तै गरेर तपाईँको मासु पसल दैनिक चाहिँ जोडिएको कुरा, अरू कुरा छोडिदिनुहोस्, मासु काट्ने जुन गिँड हो अथवा चाहिँ त्यो अचानो हो, त्यो अचानो फाइबरको हुनुपर्छ भन्ने कानुनको व्यवस्था हो, तर कसैले पनि फाइबरको चाहिँ युज गरेको मैले देखिनँ, त्यो सबै चाहिँ काठको प्रयोग गरेको, त्यसलाई त विस्थापित गर्न सक्छौँ नि, धेरै ठुलो कुरो त चाहिँदैन। यसँग जान चाहन्छु यही विषयमा चाहिँ, जस्तो औषधिमा तपाईँहरूले चाहिँ तपाईँको सहायक प्रमुख जिल्लाधिकारी जानुहुन्छ, त्यसको प्रमुख व्यक्ति तपाईँ हो, उहाँ जानु र तपाईँ जानु भनेको एउटै प्रतिनिधि जानु, अनि भन्दाखेरि उहाँलाई चाहिँ त्यो लाइसेन्स नलिएको भन्ने कुरो जानकारी हुन्छ, उहाँले बोल्नु पनि हुन्छ तर कारवाही हुँदैन होइन, यावत उहाँले भने जस्तै तपाईँहरू अगाडि बढ्नु सक्छ केही चाहिँ प्याथोलोजी ल्याबहरूकोमा जुन गुनासो पनि अलिकति आइरहेको पनि छ, अहिले अहिले नि भन्नुभयो त्यसमा चाहिँ कारवाही नै भएको छैन भन्ने छैन। हामीले हेरिसकेपछि दुईवटा कुराहरूमा अलिकति बढी नागरिकहरूको चासो थियो, एउटा चाहिँ मूल्य सूचीमा चाहिँ एकरूपता चाहिँ भएन भन्ने चाहिँ चासो थियो, ओल्लो ल्याबमा चाहिँ टेस्ट गर्दाखेरि एउटा मूल्य भयो, पल्लोमा चाहिँ गर्दाखेरि अर्को मूल्य भयो भन्ने थियो, र एउटा मूल्य सूची चाहिँ अब अहिले हामीले प्रस्ताव गरेका छौँ, यद्यपि चाहिँ सरकारवालाहरूसँग छलफल नभएको हुनाले अन्तिम टुङ्गो लागिसकेको छैन, कैलालीमा गरिने सबै ल्याब टेस्टको अब चाहिँ एउटै मूल्य सूची कायम गर्ने उसमा चाहिँ हामी गइसकेका छौँ, र त्यसको सबैको लिस्ट पनि बनिसकेका छ, छलफल गरेर मूल्य सूचीमा चाहिँ एकरूपता हुन्छ। अर्को केही चाहिँ अब
निरीक्षण गरेको केही ल्याबहरूकोमा दर्तामा चाहिँ कमजोरी देखिएको छ भन्ने थियो र ल्याबहरूको चाहिँ दर्ता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले चाहिँ गर्छ र त्यो दर्ता नगरेका ल्याबहरूलाई चाहिँ हामीले एक महिनाको चाहिँ समय दिएका छौँ। एक महिनाभित्रमा चाहिँ अनिवार्य किसिमले उहाँले चाहिँ दर्ता गर्नुपर्ने त्यसको जानकारी पनि पठाइसकेको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई र केही गरेर चाहिँ एक महिनापछि पनि हामी फेरि पुनः अनुगमनमा जाँदाखेरि बिना दर्ताको चाहिँ चलिरहेको अवस्था छ भन्ने देखियो भनेपछि कारवाही चाहिँ अगाडि बढाउँछौँ भनेका छौँ र अर्को चाहिँ कुन कुन ल्याबहरू छ त्यसको चाहिँ जानकारी चाहिँ पाउनु पऱ्यो भन्ने उहाँको जुन चाहिँ स्वाभाविक चासो छ त्यसको लागि हामी तयार छौँ जुनसुकै बेला पनि तपाईँले चाहिँ दिन शान्ति सुरक्षाको जिम्मेवारीहरूद्वारा छँदैछ त्यो तपाईँको दायित्वभित्र त्यो छँदैछ त्योसँग अझ महत्त्वपूर्ण विषय जो मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका छन् उहाँले भन्नुभयो नेपाल बारका पूर्व कार्यवाहक अध्यक्षले चाहिँ पानीको कुरा औषधिको कुरा होइन सुन बजारमा मासु यी यावत कुरामा चाहिँ लुट भइराखेका छन् त्यहाँ चाहिँ लुट छ अर्कोतिर चाहिँ त्यहाँ स्तरहीन काम भइरहेका छ गुणस्तर छैन भनेपछि यसमा तपाईँहरू चाहिँ किन कमजोर परिराख्नुहुन्छ तपाईँहरूको भूमिका किन कमजोर के हुन्छ भन्दाखेरि हामीले अनुगमन गर्दाखेरि जुन खाद्य वस्तुहरूमा अलिकति शङ्का हुन्छ त्यसको नमुना चाहिँ सङ्कलन गर्छौँ र अब तपाईँलाई पनि के कुरा जानकारी गराउँ भनेपछि त्यो नमुनाहरू सङ्कलन गरेपछि त्यसको प्राविधिक चाहिँ परीक्षण गर्ने चाहिँ फेरि अन्य निकायले चाहिँ गर्छ। जस्तै ग्यासको जुन कुराहरू उठ्यो नपुग नाप्तो लगायतका कुराहरू नाप्तो र गुणस्तरकोले चाहिँ त्यसमा अलिकति नपुग्छ र त्यो जुन सिलिन्डरको जति चाहिँ वेटको चाहिँ हुनुपर्ने हो पिँच जति हुनुपर्ने हो त्यो छैन भन्ने कुरा चाहिँ गुणस्तरकोले चाहिँ प्रमाणित गरिदिनुपर्छ। त्यो भयो भनेपछि बल्ल हामीले चाहिँ के ल है यहाँनिर बदमासी छ भनेर त्यो ग्यास विक्रेता अथवा उत्पादकलाई चाहिँ कारवाही प्रक्रियामा लैजान सक्छौँ। अब पानीको अथवा चाहिँ तेलमा भइरहेको मिसावटको अथवा चामललाई चाहिँ रिपोलिसिङ गरेको कुराहरूको विषय उठ्यो भनेपछि खाद्यको जुन चाहिँ प्रयोगशाला छ प्रयोगशालाले चाहिँ यो ठाउँमा चाहिँ भइरहेको त्यो जुन खाद्य वस्तुहरू छ त्यो खाद्य वस्तुहरू चाहिँ यो कारणले चाहिँ गुणस्तर छ त्यसमा चाहिँ गुणस्तरहीन छ भन्ने कुरा चाहिँ प्राविधिक किसिमले चाहिँ पुष्टि गरिदिनुपर्छ। त्यस अब अलिकति त्यसमा चाहिँ जति सक्रियता देखाउनु पर्थ्यो त्यो चाहिँ कमजोरी भएको हो कि जस्तो चाहिँ देखिन्छ। होइन त्यो सक्रिय बनाउनु त तपाईँको तपाईँ त प्रमुख हुनु त मैले त पठाइरहेको छु नि बारम्बार महिनामा तिनचोटि चारचोटिसम्म उहाँहरूलाई बजारमा पठाइरहेको छु जम्बो टोली होइन यो मेरो सानो क्षेत्र अधिकार यो खाद्यको कुरा आयो यो नातोहरूको विषय हो छैन अर्कोको हो छोडि चार पाँचजनाकै टोली पनि पठाइरहेको छ छड्के किसिमले पनि हामीले चाहिँ पठाइरहेका छौँ। पानीको केसमा पनि स्पष्ट गरेँ तपाईँले गुणस्तर मापन गर्न नसकेको हो कि या त्यस्तो विज्ञता यस्तो जनशक्ति नभएको हो कि त्यहाँ हुँदैन भएको त्यहाँ सबै खाद्य उद्योगहरूमा बढी उद्योग के छ भन्दा चामल चामल आटा होइन चामल आटा छ तेल तेलको एक हात छ यिनीहरूको गुणस्तर सबैमा पनि यहाँ हुन्छ यहाँ नहुनसक्ने यो खाद्य वस्तुहरू छैन त्यो हामीले मापन गर्दाखेरि चाहिँ सबै चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै छ र जहाँसम्म रह्यो पानीको कुरो पानी हामीले अघि सरले सिडियो साहबले भने चाहिँ हामीले चाहिँ शङ्कास्पद नमुनाहरू केही कलेक्सन गराएको छौँ त्यसमध्ये चाहिँ तिन चार नमुना पानीको चाहिँ प्रतिकूल आएको छ। अब प्रतिकूल आएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाएको छ। अब कारवाहीको प्रक्रिया नै अलिकति हाम्रो लामो छ त्यो प्रक्रिया नै पाँच छ वर्ष लाग्ने दस पाँच छ वर्ष त लाग्दैन होइन अहिले पनि छैन अब त्यसमा त अब हाम्रो ऐनअनुसार हामीले हिँड्ने हो होइन हामीले चाहिँ तुरन्तै कारवाही गर्ने हामीसँग त्यस्तो उत्यो नै प्रावधानै छैन हामीले पनि त कानुन रूपमै फलो गर्ने हो। यो कानुनले के भन्छ सर जस्तो उहाँले भन्नुभयो खाद्य प्रविधिकोले कानुनी रूपमा चाहिँ हामीलाई त्यही त्यो कानुनी रूपमा एउटा कुरा म पछि निवेदन गरौँ ल। पहिलो कुरो त मलाई के लाग्छ भन्दाखेरि अनुगमनको जुन तरिका हो नि त्यो तरिकामा नै कहीँ कतै ल्याकेज छ कि भन्ने पनि लाग्छ। जस्तो एउटा स्टलमा राखेको कुनै नमुना ल्याएर त्यसलाई परीक्षण गर्दाखेरि त्यो त सफा शुद्ध नै भेटिन्छ। सवाल कहाँ हो त भन्दाखेरि जहाँ त्यो प्याकिङ हुन्छ त्यो भित्र गोदाममा भण्डारणमा गएर हेर्नुहोस् न त्यहाँबाट लिएर आउनुहोस् न त्यहाँ चाहिँ हामी नजाने अनि स्टलमा राखेको बिल्कुल कतै चाहिँ त्यो चिरिच्याट पारेको चाहिँ चिज वस्तुलाई लिएर आउँदाखेरि त त्यो त सबै देखिन्छ राम्रै देखिन्छ गुणस्तरीय देखिन्छ। त्यसो भए हुनाले हाम्रो चाहिँ अपिल हाम्रो उहाँहरूसितको आग्रह के हो भने जहाँ त्यहाँ प्याकिङ हुन्छ जता भित्रको बाटो जुन अँध्यारो कोठामा त्यहाँ जानुहोस् त्यहाँ चिर्नुहोस् त्यहाँबाट लिएर आउनुहोस् अनि हेर्नुहोस् त्यस्तोमा सफा नियतका साथ यदि तपाईँ कारवाही गर्ने हो भने त्यहाँ कानुनमा उल्लेख छैन भनेर मात्रै चाहिँ डराउनु पर्ने चाहिँ अवस्था छैन। नियत यदि सफा हो भने त्यसको नतिजा यदि राम्रो देखिन्छ भने असल नियतका साथ गरिएका कुनै पनि कामहरू चाहिँ कानुनले चाहिँ निषेध गरेको छैन। त्यसको लागि इच्छा शक्ति हुनु पऱ्यो त्यसको लागि चाहिँ आफ्नो एउटा डिटर्मिनेसन हुनु पऱ्यो त्यसमा कमी हो कि भन्ने अब यो परिणामले देखाइरहेछ है उहाँहरूमा मैले शङ्का गरेको होइन परिणामले त्यो देखाइरहेछ। प्रमुख जिल्लाधिकारीसँग जान चाहन्छु
त्यही त जति पनि अब भन्यो तपाईँले पनि हामी गरिराखेका छौँ भन्छन्, तपाईँले पछिल्लो पटक आउनुभयो, योभन्दा अगाडि पनि हामी गरिराखेका छौँ, हामी लागिराखेका छौँ भन्ने, तर त्यसको परिणाम नहुने, परिणाममुखी कार्य नहुने, मैले अघि नै पनि भने अपेक्षित नतिजा चाहिँ नआएको हो। तर समग्रमा के भन्न चाहन्छु, जस्तो अब फराकिलो बनाउनुपर्छ यो बजार अनुगमनको दायरालाई, अलिक परिणाममुखी बनाउनुपर्छ भन्ने त हुँदै भयो। अब तपाईँले के गर्नुहुन्छ त्यो एउटा म सानो तपाईँलाई उदाहरण दिउँ। हुन त हामीलाई चाहिँ बजारमा जति पुग्नुपर्ने पुगेन भन्ने आरोप पनि छ। केही दिन अगाडि चाहिँ व्यवसायहरू सँगै त्यसैले म कहाँ चाहिँ जानुभएको थियो, उहाँहरूको चाहिँ गुनासो के थियो भनेपछि अलिकति बजार जाने काम चाहिँ कम गरिदिनु पर्यो, बढी चाहिँ तपाईँहरू बजार छिर्दिनु भयो अलिकति, अब त्यसले गर्दा होइन हुन्छ त कहिले नि भन्दैन। त्यसले मैले तपाईँलाई किन उदाहरण दिन खोजेको भन्दाखेरि, कमसेकम चाहिँ एउटा डरको वातावरण त कुनै चाहिँ नियमन गर्ने निकायले चाहिँ बजार हेरिरहेछ भन्ने वातावरणको त सिर्जना गर्न सकिया रहेछ नि। सरको प्रतिबद्धता के रहन्छ त यो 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 अवधि? होइन, हामीले चाहिँ जुन बजार अनुगमनको कार्ययोजना पनि बनाएका छौँ, अघि मैले जानकारी पनि गराएँ, सबै चाहिँ विषयगत कार्यालयले आफ्नो चाहिँ अब जिम्मेवारी अन्तर्गत रहेर चाहिँ नियमित किसिमले चाहिँ बजार अनुगमन गरिरहने, अब हामीले पनि कम्तीमा पनि जिल्लाको सदरमुकाम मात्रै होइन सदरमुकाम बाहिरको क्षेत्रमा पनि एकीकृत किसिमले चाहिँ बजार अनुगमनका कामहरू गर्ने, निरीक्षणका कामहरू गर्ने, र अब त्यसमा पनि एउटा विषय अलिकति धेरै उठिरहेको चाहिँ धनगढीमा के छ भनेपछि खुद्रा व्यापारीहरूतिर बढी चाहिँ अलि फोकस भयो यसलाई, यसलाई अलि यसका चाहिँ मुहानतिर नै हात हाल्नुपर्छ कि भन्ने खालको जुन चाहिँ अब अलि बढी जनअपेक्षा छ त्यसलाई पनि सम्बोधन गर्ने चाहिँ प्रयास गर्छौँ। यसलाई मैले यति के भन्नुहुन्छ समग्रमा? हजुर, पहिलो कुरा त के हो भने अब ऐन कानुनहरू छरिएर रहेका छन्, जनशक्तिको अभाव छ। अब यी यहुद कुराहरू भनेको मलाई के लाग्छ भने यो एउटा स्केप मेन्टालिटीबाट हामी ग्रसित छौँ, त्यसबाट हामी उम्किनुपर्छ। विद्यमान ऐन कानुन जे जस्तो साधन स्रोत छ त्यसैको तहतमा रहेर हामीले राम्रोभन्दा राम्रो कसरी गर्ने भन्नेतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने पहिलो मेरो निवेदन हो। कार्यक्रम आइदिनु तपाईँहरू सबैलाई धन्यवाद। धन्यवाद। दशमी आज यसरी आज हामीले बजार अनुगमनलाई कसरी चाहिँ सार्थक अर्थात् नतिजामुखी बनाउने भन्नेमा केन्द्रित रह्यौँ। बजार अनुगमन मात्रै नाम मात्रको हुनु हुँदैन, यसलाई चाहिँ कसरी चाहिँ सार्थकतातिर धकेल्न सकिन्छ, लैजान सकिन्छ भन्नेमा आज चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। आगामी दिनमा यस्ता विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्कार।